कुनै उमेर समूहका खेलमा बलियो राष्ट्रको परिचय बनाएको नेपालले एक सातापछि युनाइटेड अरब इमिरेट्स युएईमा एसिसी अन्डर नाइन्टिन एसिया कप खेल्दैछ कोरोना महामारीका कारण तय भएका केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नसकेको अवस्थामा नेपालले झण्डै दुई वर्षपछि अन्तर्राष्ट्रिय भ्रमण गर्न लागेको हो एसिया कपमा टेस्ट मान्यता राष्ट्र बङ्गलादेश श्रीलंका र कुवेतले प्रतिस्पर्धा गर्दैछन् कारण एसिया कपलाई विश्व कप पछिकै ठूलो प्रतियोगिताको रूपमा हेरिने गरेको छ भर्खरै सम्पन्न वाइवाई अन्डर नाइन्टिन प्रतियोगिताबाट छनौट भएका युवा खेलाडीले उपलब्धिमूलक तवरले खेल्ने लक्ष्यका साथ अभ्यासलाई तीव्रता दिइरहेका हुन् नेपाली टोलीलाई प्रशिक्षण गराइरहेका प्रशिक्षक वसन्त शाही ठकुरीले छोटो समयको तयारीलाई उपलब्धिमूलक बनाउने लक्ष्यका साथ खेलाडीले मेहनत गरिरहेको र सेमिफाइनलमा पुग्ने लक्ष्य भएको बताएका छन् हामीभन्दा धेरै बलियो राष्ट्र छन् होइन यो पहिला हामी खेल्न जाने भने यो एसियन लेभलमा भनेको एसोसिएट कन्ट्रीहरूसँग भिड्न जान्थ्यौँ त्यो त्यति चाहिने अलिकति टफ हुँदैन थियो हामीलाई होइन तर अहिले भनेको चाहिँ नि एसिया कप भनेको लगभग तपाईँको एसिया राष्ट्रभित्रका सबै टेस्ट नेसन कन्ट्रीहरू छन् होइन उनीहरूको निश्चित रूपले तयारी राम्रो भएको हुन्छ यो यो एउटा यो एसिया कपलाई पनि उनीहरूले तयारीको रूपमा लिएको छन् किनभने उनीहरू वर्ल्ड कप खेल्न जाँदैछन् वेस्ट इन्डिज हालै सम्पन्न वाइवाई अन्डर नाइन्टिन पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट नेपाली राष्ट्रिय टोलीमा अटाएका खेलाडीहरूले कम्तीमा पनि छ खेल खेल्न पाएका कारण तयारीमा सहयोग पुगेको शाहीले बताए राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भएको प्रतियोगिताले युवा खेलाडीलाई खेल सुधारका लागि निकै सहयोग पुगेको भन्दै प्रशिक्षक शाहीले युवा खेलाडीहरू रहेका कारण टिम सन्तुलित रहेको र बलियो राष्ट्रसँग राम्रो चुनौती दिनेमा आशावादी छन् मुख्य प्रशिक्षक शाहीले अन्डर नाइन्टिन प्रतियोगितामा राम्रो ब्याटिङ गरेका खेलाडीहरू टिम समेटिएको भन्दै ब्याटिङ पक्षमा कमजोरी नभएको बताए तर खेलाडीको फिटनेस र बलिङमा अझै सुधार गर्नुपर्ने उनले बताएका छन् त्यसका लागि केही दिन बाँकी रहेको भन्दै प्रतियोगिताको मितिसम्म सुधार हुने शाहीले अपेक्षा राखेका छन् बलियो लगभग लगभग बलिङ र ब्याटिङ छ छ समानै पनि वाइवाई यु नाइन्टिन जुन चाहिँ नि नेसनल टुर्नामेन्ट भयो त्यसमा पनि तपाईँले देख्नुभयो धेरै सेन्चुरिज लाग्यो फिफ्टीहरू लाग्यो होइन रन बन्यो जे होस् राम्रै रन छ यस्तो यतिको रन चाहिँ नि प्रायः निस्किँदैन नेसनल गेमहरूमा होइन यो युवा खेला खेलाडीहरूले चाहिँ छ त्यति रन त्यसले गर्दा ब्याटिङ चाहिँ नि अलिकति राम्रै पक्ष देखिरहेको छु होइन अनि बलिङ पनि ठिक छ तर अलिकति सायद मलाई लाग्छ यो कोभिडले गर्दा हो खेलाडीहरू त्यति फिट देखिँदैन दे त्यति लगातार ट्रेनिङ नभएको हुनाले फिटनेसमा काम नगरेको हुनाले अलिकति कमजोर पक्ष भनेको यिनीहरूको चाहिने हो त्यो पनि आउने केही दिनमा हामीले सुधार लिएर जान्छौँ प्रतियोगितामा सहभागी हुने नेपाली टोलीका लागि बलिया राष्ट्रसँग खेल्न पाउनु एउटा अवसरको रूपमा हेरिएको छ समूह चरण पार गरे नेपालले अन्य एसियाली सुपर पावर टेस्ट राष्ट्रहरू जस्तै भारत पाकिस्तान वा अफगानिस्तानको सामना गर्नेछ नेपाली टोलीका प्रभावशाली खेलाडी देवेन खनाल पनि प्रशिक्षकले भने जस्तै अहिलेको टोलीमा दुवै ब्याटिङ र बलिङ पक्षमा सबल भएको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी छन् हालै सम्पन्न वाइवाई अन्डर नाइन्टिन प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका देव खनालले व्यक्तिगत प्रदर्शनलाई प्रतियोगिताले राम्रो गर्न हौसला मिलेको बताएका छन् एकदम न एउटा टेस्ट प्लेङ नेसन्सहरू छ उता श्रीलङ्का छ बङ्गलादेश छ होइन अब तिनीहरूको अगेन्स्ट हाम्रो रेकर्ड पनि राम्रो छ पहिलाको त्यही भएर एकदम राम्रो छ कन्फिडेन्स होइन कि पहिलाको रेकर्ड्सहरूलाई अझै ब्याटर गरौँ भन्ने होइन अनि सबै एकदम राम्रो पम्ड अप छन् अनि एकदम राम्रो टुर्नामेन्ट हुन्छ जस्तो लाग्छ ट्रेनिङ राम्रै भइरहेछ होइन अब सबै बोइजहरू सबै राम्रो छन् होइन अनि ट्वेन्टीजना जो आज सबै राम्रो पर्फर्मेन्स गरेर आइरहेछ त्यही भएर एकदम राम्रो ट्रेनिङ चलिरहलाम सर जगत सर होइन बसन्त गुरु सबले एकदम राम्रो एफर्ट हालिरह अर्का खेलाडी शेर मल्लले घरेलु प्रतियोगितामा गरेको प्रदर्शनलाई अन्तर्राष्ट्रिय खेलमा पनि निरन्तरता दिँदै टोलीलाई सुखद नतिजा दिलाउन सहयोग गर्ने बताए वर्षाका कारण विश्वकप छनौट खेल गुमाएको पीडालाई भुलाउन लक्ष्य र आइसिसीलाई दावेदार टोली गुमाउनु परेको सन्देश दिन चाहेको बताए पहिलोचोटि त हाम्रो अन्डर नाइन्टिन लेभलले चाहिँ मलाई लाग्छ जहाँसम्म हामीले राम्रो क्रिकेट खेलेको होइन अनि जो वर्ल्ड कप एउटा मिस भयो हामी एक रनले अब पानीले चाहिँ डिस्टर्ब गऱ्यो त्यसपछि हामीले योपालिको वर्ल्ड कप क्वालिफायर खेल्न पाएनौँ मलाई यससम्म योपालि हाम्रो यति राम्रो टिम छ मलाई विश्वास छ कि हामीहरू योपालि क्वालिफाई हुन्थ्यौँ अनि राम्रो टिम थियो हामी त्यो दुई हजार उन्नाइसदेखि हामीहरू त्यसको प्रिपेरेसन गरिरहेको थियौँ तर अनि हामीलाई विनोद सरले चाहिँ तयारी गराउँदै हुनुहुन्थ्यो भित्रदेखि पनि सरले मोटिभेसन गरेर हाम्रो राम्रो हामी लयमा थियौँ मतलब आफूले भित्रदेखि हुन्छ नि प्रिपेरेसनमा थियौँ हामीलाई थियो कि त्यो हामीले चान्स गुमायौँ अब को लाग्दा ठीक छ अब हामीको लागि एशिया कप एउटा अपर्चुनिटी हो कि हामीहरू मतलब वर्ल्ड कपमा डिजर्भ गर्थ्यौँ भनेर देखाउने अनि मलाई बिलिभ छ कि हामीहरू योपालि एसिया कपमा अब राम्रो गरेर अनि आइसिसीलाई पनि आइसिसलाई पनि कि मतलब एउटा यो चाहिँ वर्ल्ड कप मिस गऱ्यो भन्ने चाहिँ महसुस गराउँछौँ जस्तो लाग्छ हामी राम्रो गरेर डिसम्बर तेइसबाट युएईमा हुने प्रतियोगितामा आठ टोली एक दिवसीय संरचनामा प्रतिस्पर्धा गर्नेछन् आयोजकले सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी प्रतिस्पर्धा गराउँदैछ जस अन्तर्गत नेपाल समूह बीमा रहेको छ समूह बी, बी अन्तर्गत नेपालले ने आफ्नो पहिलो खेल बंगलादेश विरुद्ध डिसेम्बर तेइसमा युनाइटेड अरब एमिरेट्सको सार्जाहमा खेल्नेछ दोस्रो खेल श्रीलङ्का विरुद्ध डिसेम्बर छब्बिसमा खेल्नेछ त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले कुवेत विरूद्ध डिसेम्बर अठाइसमा खेल्नेछ त्यसै गरी समूह एमा भने आयोजक युएई भारत पाकिस्तान र अफगानिस्तान रहेका छन् दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन् दुवै सेमी फाइनल डिसेम्बर तीसमा हुनेछ र फाइनल खेल जनवरी एकमा हुनेछ